सोमबार नेपालमा पनि 111 अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको छ। महिलाको हक अधिकार स्थापित भएको उपलक्ष्यमा हरेक वर्ष मार्च 8 तारिकका दिन मनाइने अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस जसका लागि मनाइएको तिनीहरूमध्ये केहीलाई त दिवसको बारेमा थाहा नै छैन। थाहा पाएकाले पनि दिवस मनाउनुको सट्टा रोजीरोटीको बाध्यताले दिनभरि काम गरेर नै बिताए। यिनी कुमारी कार्की 70 वर्षकी वृद्ध महिला। उनी दैनिक 8 घण्टा कहिले कतै त कहिले कतै विगत 18 वर्षदेखि नयाँ घर निर्माण भएको ठाउँमा बालुवा बोक्ने काम गर्छिन्। उनको दैनिक कमाई 600 रुपियाँ छ। यो कमाईले कोठा भाडा तिरेर खाना लाउन मुस्किल परेको उनको भनाइ छ। आफ्नी एउटी छोरीलाई पनि ज्वाइँले कुटपिट गरेर 3 महिना अघि हत्या गरेपछि अहिले उनी एक्लै छिन्। बाध्यताले छोराछोरी कोही छैनन्। एउटी नातिनी पालेर बसिरहेछु। अनि भर्खर छोरी 2 महिना भयो। मलाई त के पिराइमा छु म त न त अब अहिले मेरो छोरी भर्खर बितेको छ अनि कोही छैन। मेरो छोरा पनि छैन, छोरी पनि छैन। यिनी वृद्ध जस्तै घर निर्माणमा दैनिक खटिएकी बिनु थापाको व्यथा पनि उस्तै छ। उनले घर बनाउने काम गर्न थालेको पनि 10-12 वर्ष भइसक्यो। उनले आफ्नो कमाइले घरको 3 सदस्य पाल्नु परेको छ। पुरुष सरह नै काम गर्दा पनि ठेकेदारले पुरुष भन्दा कम ज्याला दिने गरेको छ। सरकारले आफू जस्ताको हितमा केही नगरेको र नारी दिवस कुर्सीमा बस्नेलाई मात्र भएको भन्दै यिनले आक्रोश व्यक्त गरेकी छन्। हाम्रो लकडाउनमा एक बुरा चामल दिएन। हेर्नु नानी कति मन दुख्या होला। हिसाबले थुन्चेर छोडेछ नि के लाउँ त्यसको परिवारलाई मनाएको हाम्रो के गर्छ त्यसले। एक्लै त हो नि, कसले गर्छ भाइ? एक घर मैला, म त एक घर मैला। अब नेतालाई भन्यो भने केही दिँदैन, आफै गर्ने खाने, बहदिन खाने, नभएको दिन चुपो लाएर बस्ने। घर निर्माण पेसामा संलग्न भएका श्रमिक महिला मात्र नभएर काठमाडौँ उपत्यका सडकमा टेम्पो चालिकाको रूपमा काम गर्ने महिलाको व्यथा पनि पीडादायक नै छन्। यिनी हुन् किर्तिपुर बस्ने निर्मला गौतम। उनी 12 वर्षदेखि काठमाडौँमा टेम्पो चलाउने काम गर्दै आइरहेकी छिन्। टेम्पोको सीमित आमदानीबाट 4 पालन पोषण गर्नुपर्छ। बिदाको दिन नि गाडी चलाउन आज, नारी दिवसको दिन नारीलाई आज सम्मान हुने दिन होइन, बाध्यता हो चलाउनुपर्छ। मान हुने दिन होइन, बाध्यता हो चलाउनुपर्छ। म एकजनाले काम गरेर 2-3 खानुपर्छ, अनि घर बसेर के काम होइन र। यी त केवल प्रतिनिधि महिला पात्र मात्र हुन्। यिनीहरू जस्तै नेपालमा लाखौँ महिलाहरू छन् जसलाई आफ्नो हक अधिकारको बारेमा केही थाहा नै छैन। आवाजविहीन महिलाहरूलाई यो दिवसले के सन्देश देला त?